हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज मैले फेरि लिएर आएको छु पास्ट क्वेसन डिस्कसन सिरिज, जसमा आज हामी आइएम 2017 को जुलोजी सेक्सन कम्प्लिट गर्न आँटेका छौँ। सो लेट्स स्टार्ट। क्वेसन नम्बर 1, हार्टबिट बिगिन्स विथ द डिपोलराइजेसन अफ भनेर सोधिरहेछ। सो हार्टबिटको बिगिनिङ कसले गर्छ त? हाम्रो कसले गर्छ? हार्टबिटको जुन पेस सेटर छ अथवा पेस मेकर छ त्यो कसले गर्छ? एसए नोडले गर्छ। यो सबलाई थाहा छ। एसए नोडले स्टार्ट गर्छ इम्पल्स, त्यस पछाडि त्यसलाई क्यारी गरेर लग्छ एभी नोडले। एभी नोडबाट त्यो जान्छ बन्डल अफ हिसमा, र बन्डल अफ हिसबाट पुरै भेन्ट्रिकुलर वालमा पुर्याउने काम गर्छ पर्किन्जे फाइबर्सले। ठिक छ। सो यसमा यदि हार्टबिट बिगिन्स विथ डिपोलराइजेसन भनिरहेछ। सो पोलराइजेसन अफ भनेर सोधेको भए एसए नोड, डिपोलराइजेसन अफ भनेर सोध्यो भने एट्रियोभेन्ट्रिकुलर नोडले हुन्छ। सो यसको एन्सर के हुन्छ? सी हुन्छ। त्यसै गरी यदि अरू कुराहरू गर्दाखेरि के हुन्छ, यदि तिमीलाई पर्किन्जे फाइबर्स भनेर सोध्यो भने कता पाइन्छ? यो हार्टको वालमा पाइन्छ। त्यसै गरी यदि पर्किन्जे नर्भ्स भनेर सोध्यो भने कता पाइन्छ भनेर भन्यो भने इट इज फाउन्ड इन केस अफ ब्रेन। त्यसै गरेर अर्को हामी कुरा गर्छौँ हार्टको डिफ्रेन्ट भल्भ्सहरूको बारेमा। सो यदि राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा प्रेजेन्ट हुने सिम्पल हो ट्राइकस्पिड भल्भ, अनि लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा प्रेजेन्ट हुने भल्भलाई हामी के भन्छौँ? बाइकस्पिड भल्भ, अल्सो कल्ड एज मिट्रल भल्भ। अनि त्यसै गरेर यहाँ जुन छ अवर्टिक भल्भ र पल्मोनरी भल्भ, दुवैको नाम के हो? सेमी लुनार भल्भ भनेर भन्न सकिन्छ। त्यस पछाडि यदि हामीले कुरा गर्छौँ यो राइट एट्रियममा प्रेजेन्ट हुने डिफ्रेन्ट ओपनिङ, तीनवटा डिफ्रेन्ट ओपनिङ प्रेजेन्ट हुन्छ। वान इज द सुपेरियर भेना काभा, अनदर इन्फेरियर भेना काभा, र त्यसको साइडमा प्रेजेन्ट हुन्छ कोरोनरी साइनसेस। सो कोरोनरी साइनसलाई गार्ड गर्ने भल्भको नाम हो थेबास्टियन भल्भ, अल्सो कल्ड एज कोरोनरी भल्भ। थेबास्टियन भल्भ, अल्सो कल्ड एज कोरोनरी भल्भ। यदि हाम्रो इन्फेरियर भेना काभालाई कुन भल्भले प्रोटेक्ट गरेर राख्छ भनेर सोध्यो भने युस्टाचियन भल्भ। इन्फेरियर भेना काभाको माथि प्रोटेक्ट गर्ने भल्भको नाम युस्टाचियन भल्भ। र यदि हामीले त्यहाँ माथि लिन्छौँ सुपेरियर भेना काभालाई प्रोटेक्ट गरेर राख्ने काम अथवा माथिबाट भल्भ कसले सपोर्ट गरेर राखेको हुन्छ? द्याट इज आवर हेभर्सियन भल्भ। सो सुपेरियर भेना काभालाई हेभर्सियन भल्भ, इन्फेरियर भेना काभालाई युस्टाचियन भल्भ, र कोरोनरी साइनसलाई कोरोनरी भल्भ, अल्सो कल्ड एज थेबास्टियन भल्भ। सो यो भयो हार्टको बारेमा। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा जाँदाखेरि के छ? विच डिटरमाइन्स द सिक्वेन्स अफ एमिनो एसिड्स। सो जति पनि एमिनो एसिडको सिक्वेन्स छ त्यो डिटरमाइन गर्ने काम कसले गर्छ त? हाम्रो जिनले। सो जिनले हाम्रो जिनमा हाम्रो के हुन्छ? एउटा सिक्वेन्स बसेको हुन्छ। सो यति लेन्थको एमिनो एसिड्स बनाउने हो, 5वटा पेयरको, 10वटा पेयरको। सो यदि अब जिनको कुरा गर्छौँ भने त्यसमा के पर्छ? डिएनए पर्छ। सो डिएनए को बारेमा हल्का कुरा गर्दाखेरि के हुन्छ? डिएनए के छ? एन्टी प्यारल टु इच अदर छ, हो कि होइन? सो एन्टी प्यारल टु इच अदर छ भने त्यो किन? ड्यू टु द प्रेजेन्स अफ भन्ने सोध्छ भने त्यहाँ फोस्फोडाइस्टर बोन्ड प्रेजेन्ट हुन्छ, त्यही भएर के हुन्छ भन्दाखेरि दे आर एन्टी प्यारल टु इच अदर। सो अनि दुईवटा किसिमको हुन्छ हाम्रो, दुईवटा किसिमको बोन्डहरू के भन्छ? डिएनए प्रेजेन्ट हुन्छ दुईटा टाइपको। एउटा हुन्छ राइट ह्यान्डेड डिएनए, अर्को हुन्छ लेफ्ट ह्यान्डेड डिएनए। ठिक छ। सो बी डिएनए भनेको इट इज द डिएनए टाइप अफ मोडल जुन चाहिँ कसले दिएको? वाटसन र क्रिक मोडल। वाटसन एन्ड क्रिक मोडलमा कुन टाइप अफ डिएनए को बारेमा कुरा गरेको छ? बी टाइप अफ डिएनए। यो राइट ह्यान्डेड हो। राइट ह्यान्डेड भनेपछि यदि हामीले यसरी लग्छौँ, यो राइट ह्यान्ड हो मेरो, राइट ह्यान्डले यसरी यदि हामीले स्ट्रक्चर निकाल्न सक्छौँ भने त्यसलाई हामी राइट ह्यान्डेड। यदि लेफ्ट ह्यान्डले हुन्छ भने त्यसलाई भन्छ हामी लेफ्ट ह्यान्डेड। अनि लेफ्ट ह्यान्डेड डिएनए भनेको जेड टाइप हो। अनि हाम्रो डिएनए को सर्टेन क्यारेक्टरिस्टिक्सहरूको बारेमा पनि कुरा गरिहालौँ। डिएनए को जुन छ डायमिटर त्यो कति हुन्छ? 20 एङ्स्ट्रोम हुन्छ। लेन्थ अफ एउटा सिंगल हेलिक्स कति हुन्छ? सिंगल हेलिक्सको एउटा कम्प्लिट साइकललाई भनिन्छ हेलिक्स, त्यो हेलिक्सको लेन्थ हुन्छ 34 एङ्स्ट्रोम है, 34 एङ्स्ट्रोम। अनि त्यस पछाडि कतिवटा नम्बर अफ नाइट्रोजिनस बेस पेयर्स हुन्छ एउटा हेलिक्समा भनेर सोध्यो भने 10 एङ्स्ट्रोम प्रेजेन्ट हुन्छ। सो यो भयो हाम्रो डिएनए र त्यसको बारेमा। अनि अरू सोध्न सक्ने भनेको डिएनए लाई चाहिँ कसरी म्यापिङ गरेको थियो? सबसे पहिला डिएनए लाई कुन मेथडबाट म्यापिङ गरेको थियो भनेर सोध्यो भने त्यसमा हामीले बुझ्नुपर्छ यसलाई म्यापिङ गर्नको लागि हेल्प गरेको थियो एक्सरे डिफ्र्याक्सन मेथड, अल्सो कल्ड एज एक्सरे क्रिस्टालोग्राफी मेथडबाट हेल्प गरेको थियो यसको म्यापिङ गर्नको लागि। सो यो भयो विच डिटरमाइन्स द सिक्वेन्स अफ एमिनो एसिड। सो एमिनो एसिड को अरू पनि यदि एमिनो एसिड भन्दाखेरि अरू के हुन्छ? दुईवटा किसिमको एमिनो एसिड प्रेजेन्ट हुन्छ, एउटा हुन्छ इसेन्शियल, एउटा हुन्छ नन इसेन्शियल। ठिक छ। सो हाम्रो इसेन्शियल एमिनो एसिड्समा याद राख्नको लागि @PVT टिम हल याद राख्ने, @PVT टिम हल याद राख्दा हुन्छ। र नन इसेन्शियलको लागि यो बाहेक जति पनि हो त्यति नै। अनि यसमा अझै सोध्छ सिम्पलेस्ट फर्म अफ द एमिनो एसिड इज भनेर सोध्यो भने ग्लाइसिन, सिम्पलेस्ट फर्म अफ एमिनो एसिड इज द ग्लाइसिन। यो भइहाल्यो। ठिक छ। सो नेक्स्ट क्वेसन,
भिटामिन ए इज सिन्थेसाइज्ड इन भनेर सोधिरहेछ। सो सबसे पहिला भिटामिन कहाँ सिन्थेसाइज, सबसे पहिला हैन हाम्रो बडीमा कुन ठाउँमा भिटामिन ए सिन्थेसाइज हुन्छ त हामीलाई थाहा छ भिटामिन ए इज सिन्थेसाइज्ड इन लिभर, यो याद राख्नु पर्ने कुरा। लिभरमा सिन्थेसाइज हुन्छ के को हेल्पबाट, सो बीटा क्यारोटिन। सो बीटा क्यारोटिनको हेल्पबाट के गर्छ भन्दाखेरि यसले भिटामिन ए को भिटामिन ए सिन्थेसिस गर्न हेल्प गर्छ। बीटा क्यारोटिन केमा पाइन्छ, क्यारोटको जुन बिचको येल्लो भाग हुन्छ, बाहिरपट्टिको ओरेन्ज भाग भयो अनि त्यसमा बिचपट्टिको हल्का येल्लोइस भाग हुन्छ, त्यसमा मेन के हुन्छ, बीटा क्यारोटिन प्रेजेन्ट हुन्छ। अरु लिभरले कुन कुन भिटामिन सिन्थेसाइज र स्टोर गरेर राख्ने काम गर्छ, भिटामिन ए, भिटामिन डी र भिटामिन बी12 स्टोर गरेर राख्ने काम गर्छ। ठीक छ, सो यो तीनटा भिटामिन के गर्छ, यसले स्टोर गर्ने काम गर्छ। यदि अरु लिभरको फंक्सनहरुको कुरा गर्दाखेरि तिमीलाई लिभर इज अल्सो कल्ड एज ब्लड रिजर्भोयर पनि भन्छ अथवा ब्लड बैंक भनेर कसलाई चिनिन्छ, लिभरलाई चिनिन्छ। किन भन्दाखेरि लिभरको यदि हामीले हेर त हेपाटोसाइट सेल्सहरुको कुरा गर्छौं, यो के भयो, यसको एउटा भयो। अनि यहाँ बिचमा के हुन्छ, सेन्ट्रल क्यानल, यहाँ हेपाटोसाइट्सहरु के हुन्छ, यसरी रेडिएट भएर बाहिर गएको हुन्छ हैन, यसरी रेडिएट भएर बाहिर गएको हुन्छ। सो यहाँ हेपाटोसाइट सेल्सहरु हुन्छ, यसरी प्रेजेन्ट भएको हुन्छ, कसरी, यसरी। सो यो हेपाटोसाइट सेल्सहरुको पुरै चारैतिर रेडिएट भएर बसेको हुन्छ। त्यो बिचमा के हुन्छ, यहाँ यस्तो यस्तो हेर त, यो ग्यापहरु प्रेजेन्ट छ। सो यो ग्यापहरुमा के प्रेजेन्ट हुन्छ, यो ग्यापको नाम चाहिँ के हो, साइनुसोइड्स हो। इट इज कल्ड एज साइन्युसोइड्स, साइन्युसोइड्स। र यो साइन्युसोइड्समा के प्रेजेन्ट हुन्छ, ब्लड प्रेजेन्ट हुन्छ। सो लिभरलाई के पनि भनिन्छ, ब्लडको बैंक पनि भनिन्छ अथवा ब्लडको रिजर्भर पनि भनिन्छ। अब अर्को थाहा छ हामीलाई, लिभरले के पनि गर्छ, यसले हाम्रो फंक्सन बडीलीको जति पनि होमियोस्ट्याटिस कन्डिसन भयो त्यो सब के गरेर राख्छ, सम्हालेर राख्छ। भनेपछि होमियोस्ट्याटिस मेन्टेन गर्ने काम गर्छ। हाम्रो बडीको भित्रको इन्टरनल टेम्परेचर देखि लिएर भयो, टक्सिफिकेसन जुन टक्सिक कम्पाउन्ड्सहरु त्यसलाई हटाउने काम डिटक्सिफिकेसन, अमोनियालाई युरिक एसिडमा चेन्ज गर्ने प्रोसेस, डिएमिनेसन प्रोसेस, यो सब कसले अकर गराउँछ त, लिभरले अकर गराउँछ। सो नेक्स्ट क्वेशन, ओके, अब which endocrine glands stores its secretion before discharging it? सो यो पनि फेमस क्वेशन हो। जति पनि एक्सोक्राइन ग्ल्यान्ड छ तिनीहरुले चाहिँ के गर्छ, आफ्नो सेक्रेसन स्टोर गर्छ, त्यसपछि डिस्चार्ज गर्छ, जति पनि एक्सोक्राइन। तर यदि इन्डोक्राइन भनेर क्वेशन सोध्यो भने, इन्डोक्राइन भनेर सोध्यो भने चाहिँ इन्डोक्राइनमा चाहिँ थाइरोइड ग्ल्यान्ड एउटा यस्तो मात्रै इन्डोक्राइन ग्ल्यान्ड हो जसले आफ्नो सेक्रेसन स्टोर गरेर राख्छ डिस्चार्ज गर्नुभन्दा पहिले। अनि थाइरोइड ग्ल्यान्ड इज, वी नो दैट थाइरोइड ग्ल्यान्ड इज कल्ड एज द, इट इज द लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड, इट इज द लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड्स। सो अब थाइरोइड ग्ल्यान्डको कुरा गर्दाखेरि यसमा के हुन्छ, सो थाइरोइड ग्ल्यान्ड भयो, थाइरोइड ग्ल्यान्डले के सेक्रेट गर्छ, हाम्रो थाइरोक्सिन सेक्रेट गर्छ। थाइरोक्सिन मा त्यो दुईवटा कुराबाट बनेको हुन्छ, एउटा हुन्छ हाम्रो आयोडिन अनि अर्को हुन्छ एमिनो एसिड, दैट इज कल्ड एज थाइरोसिन। थाइरोसिन, एमिनो एसिड र आयोडिन जोडेर थाइरोक्सिन कम्पोनेन्ट अथवा थाइरोजिन हार्मोन सेक्रेट गर्ने काम गर्छ थाइरोइडले। ठीक छ, सो यो भयो हाम्रो थाइरोइडको। यदि प्याराथाइरोइडको कुरा गर्दाखेरि प्याराथाइरोइड हार्मोन, प्याराथाइरोइडले सेक्रेट गर्छ के, प्याराथर्मोन। प्याराथर्मोन इज अल्सो कल्ड एज प्याराथाइरोइड हार्मोन और अल्सो कल्ड एज कोलिप्स हार्मोन, COLLIPS, कोलिप्स हार्मोन पनि भनिन्छ। अनि प्याराथाइरोइड हार्मोन कसले सेक्रेट गर्छ, प्याराथाइरोइडको कुन पार्टले, सो चिफ सेल्सले सेक्रेट गर्छ। हेर, प्याराथाइरोइड सेल्स अथवा चिफ सेल्स जसलाई भनिन्छ, यसले सेक्रेट गर्छ प्याराथर्मोन हार्मोन। सो यसको आन्सर के भयो भन्दाखेरि थाइरोइड ग्ल्यान्ड भयो। नेक्स्ट क्वेशनमा जाउँ, क्यारेक्टरिस्टिक्स अफ भर्टिब्रेट्स भन्ने सोधिरहेछ। सो भर्टिब्रेट्सको क्यारेक्टरिस्टिक्समा के छ, सबमा के दिएको छ, नोटोकर्ड, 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 फेरिन्जियल स्लिट्स, फेरिन्जियल स्लिट्स, फेरिन्जियल स्लिट्स, फेरिन्जियल स्लिट्स। सो यो दुईटा अप्सन ठीक छ। अब बिचकोमा हामीलाई चाहियो भेन्ट्रल हर्ट हुन्छ कि डोर्सल हर्ट हुन्छ, कि डोर्सल ट्युबुलर नर्भ कट प्रेजेन्ट हुन्छ कि भेन्ट्रल ट्युबुलर नर्भ कट हुन्छ। सो कुन एन्सर हुन्छ भनेर बुझ्नको लागि हाम्रो भर्टिब्रेट्स इज एक्जाम्पल के को भित्र पर्छ, यो कोर्डेट्स भित्र पर्छ। सो कोर्डेट्समा कतापट्टि नर्भ कट प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने हामी यदि लिन्छौँ भने हामी ह्युमन्स हो है, हामी ह्युमन्स यदि जनावरको स्टाइलमा बस्छौँ भन्दाखेरि यसरी। सो हाम्रो यो पछाडिपट्टिको ढाड एरिया भयो, यो हाम्रो अगाडिपट्टिको चेस्ट एरिया भयो। सो ढाड एरिया भनेपछि माथि जेनिथ रिजनतिर गयो, जेनिथ भनेको आकाश, खुल्ला आकाशतिर जुन फेस गर्छ त्यसलाई हामी के भन्छ, डोर्सल। जुन तलपट्टि ग्राउन्डतिर फर्किन्छ त्यसलाई हामी भन्छ के, भेन्ट्रल। हाम्रो नर्भ कट कतापट्टि छ, डोर्सल साइडमा। सो नर्भ कट के छ, डोर्सल साइडमा प्रेजेन्ट छ। ठीक छ, डोर्सल ट्युबुलर नर्भ कट इज प्रेजेन्ट इन केस अफ भर्टिब्रेट्स। अब हेर्ने, अब यसमा डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरु याद राख्ने, जस्तै मैले यहाँ डिफ्रेन्ट बेसिसहरु राखेको छु, त्यस बेसिसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि कोर्डेट्स र नन कोर्डेट्सलाई छुट्याउन सक्छौँ, कोर्डेट्स र नन कोर्डेट्सलाई छुट्याउन सक्छौँ। हेर कसरी,
यसबाट हामीले धेरै क्वेसनहरु गर्न सक्छौं। जस्तै यदि बडी सिमेट्रीको आधारमा सोधिरहेछ, बडी सिमेट्री भनेपछि हाम्रो कोर्डेट्सको केसमा के हुन्छ, इट इज बाइल्याटरली सिमेट्रिकल, र नन कोर्डेट्सको केसमा सब हुन्छ, असिमेट्रिकल पनि हुन सक्छ, सिमेट्रिकलमा पनि बाइरेडियल सिमेट्रिकल हुन सक्छ, रेडियल सिमेट्रिकल हुन सक्छ, अथवा बाइल्याटरल सिमेट्रिकल हुन सक्छ, जे पनि हुन सक्छ। नोटोकर्डको कुरा गर्दाखेरि नोटोकर्ड कोर्डेटामा के हुन्छ, प्रेजेन्ट हुन्छ, तर नन कोर्डेटामा के हुन्छ, एब्सेन्ट हुन्छ। त्यसै गरेर यिनीहरुको सेन्ट्रल नर्भस सिस्टमको कुरा गर्दाखेरि कोर्डेटामा हाम्रो के हुन्छ, डोर्सल साइडमा प्रेजेन्ट हुन्छ, हाम्रो के हुन्छ, हलो हुन्छ, हाम्रो हलो हुन्छ, हलो भनेको ट्युब जस्तो भयो, त्यही भएर यसलाई के भनेको, ट्युबुलर नर्भ कट भनेको, त्यही भएर के भनेको, ट्युबुलर नर्भ कट। हेर त यसरी ट्युब जस्तो आकारमा हुन्छ, भित्रपट्टि खाली हुन्छ, त्यही भएर के भयो, हलो भयो। तर नन कोर्डेट्सहरुको के हुन्छ, सेन्ट्रल नर्भस सिस्टम के हुन्छ, यिनीहरुको भेन्ट्रल पोजिसनमा प्रेजेन्ट हुन्छ, अनि यिनीहरु के हुन्छ, सलिड हुन्छ, के हुन्छ, सलिड हुन्छ, पुरै कम्प्लिटली सलिड हुन्छ। हाम्रो के हुन्छ, नन ग्याङ्ग्लियोनेटेड हुन्छ, ग्याङ्ग्लियोन प्रेजेन्ट हुँदैन, तर नन कोर्डेटमा के हुन्छ, ग्याङ्ग्लियोन प्रेजेन्ट हुन्छ। त्यसैगरी यदि हामी गिल स्लिट्सको कुरा गरौँ, गिल स्लिट्सको कुरा गर्दाखेरि हाम्रोमा प्रेजेन्ट हुन्छ हैन, नन कोर्डेट्समा के हुन्छ, एब्सेन्ट हुन्छ, सिम्पल भयो। एलिमेन्ट्री क्यानल, हाम्रो एलिमेन्ट्री क्यानल कता छ, भेन्ट्रल साइडमा छ, सो भेन्ट्रल टु नर्भ कट भन्न सकिन्छ। उनीहरुको के हुन्छ, उनीहरुको डर्सल साइडमा प्रेजेन्ट हुन्छ, उनीहरुको किनभने भेन्ट्रल पोजिसनमा के छ, नर्भ कट प्रेजेन्ट छ, त्यही भएर। अब हार्टको कुरा गरौँ, हार्ट हाम्रो कता छ, भित्रपट्टि छ, दैट इज भेन्ट्रल साइडमा। उनीहरुको कता हुन्छ, डर्सल हार्ट छ, यहाँबाट पनि क्वेशन सोध्न सक्छ। इन केस अफ कोर्डेट्स, हार्ट इज प्रेजेन्ट इन विच साइड, भेन्ट्रल साइड। इन केस अफ नन कोर्डेट्स, हार्ट इज प्रेजेन्ट इन विच साइड, डर्सल साइड। अब एनएस को कुरा गरौँ, सो हाम्रोमा एनएस टर्मिनल हुन्छ कि सब टर्मिनल हुन्छ, सब टर्मिनल। किन भन्दाखेरि यसको जस्तो यदि यो एन्ड सेगमेन्ट हो, एन्ड सेगमेन्टमा नभइकन त्यो भन्दा अगाडिको सेगमेन्टमा यहाँ एनएस प्रेजेन्ट हुन्छ, त्यो एन्ड सेगमेन्टले के डिनोट गराउँछ, टेलको प्रेजेन्स भनेर डिनाउँछ। सो पोस्ट एनल टेल हाम्रोमा प्रेजेन्ट हुन्छ, नन कोर्डेट्समा एब्सेन्ट हुन्छ। उनीहरुको चाहिँ किन भन्दाखेरि उनीहरुको चाहिँ एनएस के हुन्छ, टर्मिनल पोजिसनमा प्रेजेन्ट हुन्छ, त्यही भएर त्यसमा पोस्ट एनल टेल प्रेजेन्ट हुने भएन। अब पोजिसन अफ हार्टको कुरा गर्दाखेरि, पोजिसन अफ हार्टको कुरा गर्दाखेरि के भइसक्यो, यो पनि भइसकेछ हैन। हाम्रो पोजिसन अफ हार्ट कतापट्टि प्रेजेन्ट छ, हाम्रो हार्ट प्रेजेन्ट हुन्छ भेन्ट्रल साइडमा, उनीहरुको के हुन्छ, डर्सल साइडमा प्रेजेन्ट हुन्छ। अब ब्लड फ्लो सबसे इम्पोर्टेन्ट हो। ब्लड फ्लो भनेपछि यदि हामी आफ्नो बडी हेर्छौं भने, यो हाम्रो बडी हो, यदि यसरी उभिराछौं भने, यसरी राखेर यहाँ हाम्रो हात अनि हाम्रो खुट्टा यसरी उभिराछौं भने, हाम्रो जुन पछाडिपट्टि छ डोर्सल भेसल, भित्रपट्टि छ के भेन्ट्रल भेसल, ठीक छ। सो भेन्ट्रल पट्टि प्रेजेन्ट हुने भेन्ट्रल भेसल, पछाडिपट्टि प्रेजेन्ट हुने डोर्सल भेसल। सो भेन्ट्रल भेसलमा हाम्रो ब्लड फ्लो के हुन्छ, फरवर्ड डिरेक्सनमा हुन्छ। किन भन्दाखेरि यसरी याद राख्ने, हार्ट हाम्रो कहाँ छ, भेन्ट्रल पोजिसनमै छ, सो जहाँ हार्ट प्रेजेन्ट छ त्यहाँ के हुन्छ, फरवर्ड ब्लड फ्लो। त्यसै गरेर डोर्सलमा हाम्रो हार्ट छ, छैन, सो यहाँ के हुन्छ, ब्याकवर्ड फ्लो हुन्छ। त्यसै गरेर यदि नोटोकर्डको के अरे नन कोर्डेट्सहरुको कुरा गर्दाखेरि उनीहरुको के हुन्छ, ठ्याक्कै उल्टो कन्डिसन भइदिन्छ। उनीहरुको के ठ्याक्कै उल्टो भनेको, जस्तै उनीहरुमा चाहिँ के हुन्छ भन्दाखेरि जुन कोर्डेट्सहरु हुन्छ, उनीहरुको नन कोर्डेटाहरुमा हार्ट कतापट्टि प्रेजेन्ट छ, डोर्सल साइडमा, सो उनीहरुमा फरवर्ड फ्लो इन केस अफ डोर्सल भेसल अनि ब्याकवर्ड फ्लो इन केस अफ भेन्ट्रल भेसल। र हेमोग्लोबिनको कुरा गर्दाखेरि कोर्डेट्सहरुमा हेमोग्लोबिन आरबीसी मा प्रेजेन्ट हुन्छ, जसको कारणले गर्दा अब हाम्रो ब्लड रातो हुन्छ। नन कोर्डेट्समा कतापट्टि प्रेजेन्ट हुन्छ, प्लाज्मामा प्रेजेन्ट हुन्छ, कता प्रेजेन्ट हुन्छ, प्लाज्मामा। सो यसरी हेर्दाखेरि हाम्रो के भयो, क्यारेक्टरिस्टिक्स अफ भर्टिब्रेट्समा हामीले यसरी भन्न सक्छौं, दैट इज नोटोकर्ड, डोर्सल ट्युबुलर नर्भ कर्ड एन्ड फेरेन्जियल ग्लिल स्लिट्स भन्न सक्छौं। नेक्स्ट क्वेशन, अब छ न्यूमेटिक बोन्स इज फाउन्ड इन केस अफ विच एडाप्टेसन। एकदम सिम्पल क्वेशन हो, सानैदेखि पढिरहेको हुन्छ हामीले। न्यूमेटिक बोन भनेको हावा भरेको बोन भन्न सकिन्छ। हावा भरेको बोन केमा पाइन्छ, भोल्यान्ट एडाप्टेसन। किन हुनु पर्यो त, किन भन्दाखेरि बडी लाइट गरिदिन्छ, बडी लाइट गरिदिन्छ। अरु यदि भोल्यान्टको क्यारेक्टरिस्टिक्सहरु भन्छौं भन्दाखेरि यसको के हुन्छ, जुन फोर लिम्स हुन्छ त्यो मोडिफाइड इन्टु द विंग्स हैन, विंग्समा मोडिफाइड भएको हुन्छ यो चराहरुको केसमा। अनि त्यसपछि अरु कुरा गर्दाखेरि यिनीहरुमा जुन छ माथिबाट बडी के हुन्छ, फेदर्सले कभर भएको हुन्छ। अनि यिनीहरु के हुन्छ, बाइपेडालिटी देखाउँछ। हेर त दुईवटा खुट्टामा हिँड्छ, त्यही भएर बाइपेडालिटी। हामी पनि के हो, बाइपेडालिटी नै हो, हामी पनि के हो, बाइपेडालिटी नै हो। तर यिनीहरुको बाइपेडालिटी किन भयो, किन दुईटा खुट्टामा हिँड्यो अनि दुईवटा माथिपट्टिको फोर आर्म्सहरु चाहिँ के हुन्छ, मोडिफाइड इन्टु द विंग्स हुन्छ। यिनीहरुको यहाँ प्रेजेन्स हुन्छ लंग्समा, यो लंग्स भयो भने यिनीहरुमा के हुन्छ भन्दाखेरि एयर स्याक्सहरु प्रेजेन्ट हुन्छ। सो एयर स्याक्स चाहिँ के हुन्छ, हावा भरेर के हुन्छ, लाइटर गर्ने काम गर्छ। र यसको सबसे इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेपछि यिनीहरुको जुन स्टर्नम एरिया हुन्छ, त्यो स्टर्नम एरियामा एउटा एक्स्ट्रा माथिबाट एउटा हड्डी प्रेजेन्ट छ, जसलाई हामी के भन्छौं, कील बोन, ठीक छ।
कील बोन सो यो भयो न्यूमेटिक इट इज कल्ड एज भोलान्ट एडाप्टेसन अनि यदि भोलान्ट एडाप्टेसनको प्यासिभ फ्लाइडिङ एडाप्टेसन भन्ने सोध्यो भने फ्लाइङ फिसले देखाउँछ फ्लाइङ फिसको साइन्टिफिक नेम इज एक्जोक्विटस या अर्को छ फ्लाइङ फ्रग भनेपछि हाम्रो हुन्छ र्याकोफोरस ठीक छ अनि फ्लाइङ लिजार्ड भन्यो भने ड्र्याको सो तीनवटा हुन्छ जसले प्यासिभ के अरे प्यासिभ उड्ने एडाप्टेसन देखाउँछ फ्लाइङ एडाप्टेसन फिसमा एक्जोक्विटस फ्रगमा र्याकोफोरस र हाम्रो के भन्छ फ्लाइङ लिजार्डमा हाम्रो के पर्छ ड्र्याको पर्छ नेक्स्ट क्वेसन स्पोरोजोइड्स आर फाउन्ड इन भन्ने सोधिरहेको छ सो यो थाहा हुनुपर्छ स्पोरोजोइड्स भनेको इट इज द इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम स्पोरोजोइड्स त्यसै गरी यदि हामीले ट्रोफोजोइड सोधेको भए ट्रोफोजोइड इज द दिस इज द फिडिङ स्टेज यो फिडिङ स्टेज हो स्पोरोजोइड इज द आवर स्पोरोजोइड भनेर सोध्यो भने के हुन्छ स्पोरोजोइड भनेर सोध्यो भने यो हुन्छ हाम्रो इन्फेक्टिभ स्टेज सो स्पोरोजोइड जब हामीले मच्छरले टोक्छ त्यो बेला के हुन्छ स्पोरोजोइड सबसे पहिला कता फ्लो गरेर गएको हुन्छ सो यो सबसे पहिला फ्लो गरेर गएको हुन्छ सबसे पहिला कता जान्छ ब्लडमा जान्छ ब्लड सेल्समा जान्छ त्यसपछि यसले के गर्छ लिभर सेल्समा एट्याक गर्छ ट्रोफोजोइड सोध्यो भने कता प्रेजेन्ट हुन्छ ट्रोफोजोइड द्याट इज द फिडिङ स्टेज यसले के गर्छ हाम्रो यसले पनि आरबीसीमा नै प्रेजेन्ट हुन्छ यसले पनि के गर्छ आरबीसीलाई नै एट्याक गर्ने काम गर्छ त्यसपछि ग्यामेटिक कन्डिसन कता कम्प्लिट हुन्छ इन द मस्किटो स्टेज भयो अब ब्लड स्टेज लिभर स्टेजलाई भनिन्छ हेपाटिक साइकल यो भयो हाम्रो इरिथ्रोसाइटिक साइकल त्यो सिम्पल भयो नेक्स्ट क्वेसनमा जाँदाखेरि अब के छ हाम्रो ट्राइकोसिस्ट इन प्यारामेसियम हेल्प्स इन सो प्यारामेसियममा जुन ट्राइकोसिस्ट छ ट्राइकोसिस्ट भनेपछि यिनीहरूको जुन आउटर हेर बडी वालमा प्रेजेन्ट भएको छ के यहाँ ठाउँमा के प्रेजेन्ट हुन्छ ट्राइकोसिस्टहरू प्रेजेन्ट हुन्छ सो त्यो ट्राइकोसिस्टमा हेर त यस्तो खालको स्ट्रक्चर भयो यसमा स्याफ्ट भयो माथिपट्टि क्याप भयो जब यसलाई कुनै खतरा जस्तो कुनै प्रेले अथवा प्रिडेटरले यसलाई खतरा महसुस भयो भने यसले के गर्छ भन्दाखेरि यो ट्राइकोसिस्टलाई रिलिज गरिदिन्छ आफ्नो बडीबाट सो काँटा जस्तो स्ट्रक्चर रिलिज गर्छ मेन पर्पज यसको के हो डिफेन्सको लागि हो मेन पर्पज चाहिँ हो डिफेन्सको लागि यदि हामीलाई यहाँ अफेन्स दिएको छ डिफेन्स दिएको छ र यहाँ बोथ दिएको भए पनि बोथ अप्सन वाज बेस्ट यदि केही दिएको छैन डिफेन्सलाई लिने यो चाहिँ अहिले रिसेन्ट स्टडीमा के पनि पत्ता लागेको छ भन्दाखेरि यसले एट्याचमेन्टमा पनि हेल्प गर्छ भनेर पत्ता लागेको छ सो ट्राइकोसिस्टको फंक्सन भनेको यति हो अफेन्स डिफेन्स एन्ड दि एट्याचमेन्ट पर्पजेस नेक्स्ट क्वेसन अब चाहिँ हाम्रो प्रोटोनेफ्रिडियाको कुरा प्रोटोनेफ्रिडिया हेल्प्स इन भनेपछि यो सबलाई थाहा छ इट इज द एक्सक्रेटरी अर्गन भनेपछि यसले वेस्ट रिमुभलमा हेल्प गर्छ प्रोटोनेफ्रिडिया हाम्रो केमा पाइन्छ हेलमिन्थ्सहरुमा पाइन्छ हेलमिन्थ्स दुईवटा छ एउटा प्लाटी हेलमिन्थिस छ अर्को एसएल हेलमिन्थिस छ ठीक छ सो हेर त प्लाटी हेलमिन्थिसलाई हामी भन्छौँ फ्ल्याट वर्म्स एसएल हेलमिन्थिसलाई हामी भन्छौँ के राउन्ड वर्म्स ठीक छ सो प्रोटोनेफ्रिडियामा यदि फ्लेम सेल्स प्रेजेन्ट छ भने एफ फर फ्लेम सेल्स एफ फर फ्ल्याट वर्म्स त्यहाँबाट हामीले प्लाटी हेलमिन्थिस याद राख्न सक्छौँ त्यसै गरेर यदि प्रोटोनेफ्रिडियामा रोजेट सेल प्रेजेन्ट छ आर फर रोजेट सेल्स आर फर राउन्ड वर्म्स सो त्यहाँबाट हामीले एसएल हेलमिन्थिस याद राख्न सक्छौँ सो यो भयो प्रोटोनेफ्रिडियाको कन्डिसन्सहरु फ्ल्याट वर्म्स सो अब यदि फ्ल्याट वर्म्सकै कुरा गर्दाखेरि दुईटा कुरा हुन्छ यसमा हुन्छ हाम्रो एउटा ब्लड फ्लूको कुरा गर्न सकिन्छ अनि अर्को हाम्रो टेनिया सोलियम भन्न सकिन्छ ठीक छ कि छैन सो टेनिया सोलियममा के हुन्छ हाम्रो डिफरेन्ट लार्वल स्टेज याद राख्नुपर्छ सबसे पहिला हुन्छ ओन्कोस्फियर ONCHO SPHERE सो ओन्कोस्फियर त्यसबाट आउँछ हाम्रो हेक्साक्यान्थ नाम किन पर्यो 6 वटा टाउको त्यही हेक्सा मीन्स 6 क्यान्थ मीन्स टाउको हेक्साक्यान्थ 6 त्यसपछि अर्को लार्वल स्टेजमा आउँछ सिस्टी सर्कसलाई के पनि भन्छ इट इज अल्सो कल्ड एज ब्ल्याडर वर्म सो सिस्टी सर्कस जब हामीले कुनै पनि जस्तो पर्कको मासु खाइरहेछौँ यदि त्यसमा टेपवर्मले इन्फेक्ट गरेको छ भने त्यसमा हामी कुन स्टेज खान्छौँ भनेर सोध्न सक्छ त्यो पोर्क मिटमा कुन स्टेज बसेको हुन्छ सिस्टी सर्कस स्टेज बसेको हुन्छ केको टेनिया सोलियमको यो फर्म अफ लार्भा इज प्रेजेन्ट इन केस अफ सिस्टी सर्कस इज प्रेजेन्ट है सो यो हाम्रो भयो अनि यसमा जब पिगले चाहिँ यदि सोइल खान्छ सोइलबाट यिनीहरूको पिगको बडीमा जान्छ नि त त्यहाँ कुन फर्म अफ लार्भा जान्छ टेनिया सोलियमको भन्ने सोध्यो भने ओन्कोस्फियर पिगले खाँदा ओन्कोस्फियर हुन्छ हामीले खाँदा मासु चाहिँ सिस्टी सर्कस हुन्छ सो यो भयो अर्को छ ब्लड फ्लूको पनि डिफरेन्ट हुन्छ देयर इज द डिफरेन्ट लाइफ साइकल सो यसको लागि हामीले याद राख्नुपर्छ मिस रेशमी
मिस रेशमी याद राख्ने, RECEME याद राख्ने, मिस रेशमी, ठीक छ। सो MI बाट मिरासिडियम, S बाट स्पोरोसिस्ट, R बाट रेडिया, अनि त्यस पछाडि यसमा हुन्छ अर्को सर्सिया र मेटासर्सिया, दुईटा कन्डिसन आउँछ। सो यहाँ के हुन्छ, 5 वटा लार्भल स्टेज हुन्छ। इन्फेक्टिभ स्टेज अफ ब्लड फ्लुक भनेर सोध्यो भने व्हाट इज, इट इज मिरासेडियम एन्ड मेटासर्सिया। अनि यसको डिफ्रेन्ट स्टेजेसहरु याद राख्नुपर्छ, मिरासिडियम, स्पोरोसिस्ट, रेडिया, अनि सर्सिया एन्ड मेटासर्सिया, 5 वटा यसको डिफ्रेन्ट फर्म हुन्छ। अरु छ टेनिया सोलियम, यदि हामी बीफ मासु खाएर हुन्छ, बफेलोको मासु खाएर भयो भने के हुन्छ, त्यसमा कुन स्पिसिज अफ टेनिया हुन्छ, टेनिया स्यागिनाटा प्रेजेन्ट हुन्छ। कुन स्पिसिज हुन्छ, टेनिया स्यागिनाटा प्रेजेन्ट हुन्छ। त्यसै गरेर अर्को यदि हामी कुरा गर्छौं, जस्तो यदि टेनिया पिगमा भएको छ भने के हुन्छ, टेनिया सोलियम हुन्छ। सो यही डिफ्रेन्ट स्ट्रक्चर्स भयो। सो याद राख्न सकिन्छ, सजिलो भयो है। प्रोटोनेफ्रिड, योबाट हामीले धेरै कुरा क्वेशनहरु सल्भ गर्छ। लार्भल फर्मबाट धेरै सोध्ने भयो। ओन्कोस्फियर, पिगले खादा ओन्कोस्फियर, हामीले खादा सिस्टी सर्कस, त्यो प्रोसेसलाई यसलाई अर्को पनि नाम दिएको छ, ब्ल्याडर वर्म भनेर पनि सोध्छ। सो ब्ल्याडर वर्म भनेको भए पनि सिस्टी सर्कसै याद राख्ने। सो यहाँ त सिम्पली के सोधेको छ, प्रोटोनेफ्रिडिया केमा हेल्प गर्छ, एक्सक्रिसनमा हेल्प गर्छ, दैट इज वेस्ट रिमुभल। नेक्स्ट क्वेशन। अब छ हाम्रो प्राइमेरी फंक्शन्स अफ द नोटोकर्ड। नोटोकर्डको प्राइमेरी फंक्शन के हो त, नोटोकर्ड भइसक्यो। यसले के गर्छ भन्दाखेरि सपोर्ट दिने काम गर्छ। हाम्रो यहाँ भर्टिकल कलमको बिचमा प्रेजेन्ट हुन्छ यसरी। सो यो के भयो, सपोर्ट दिने काम गर्यो, सिम्पल। नेक्स्ट क्वेशन, मेजर सपोर्ट सिस्टम अफ भर्टिब्रेट्स। सो भर्टिब्रेट्सहरुमा के छ, हाम्रो भर्टिब्रेट्सहरुमा के छ, इन्डोस्केलेटन बडी हामीले सपोर्ट दिन्छ कि एक्जोस्केलेटनले। एक्जोस्केलेटनमा हाम्रो आउँछ नङ र कपालहरु। सो यिनीहरुले हामीले सपोर्ट दिइराख्छ भित्र प्रेजेन्ट भएको हड्डीहरु, जुन चाहिँ जसले के कम्प्राइज गर्छ, बोन्स र कार्टिलेजले कम्प्राइज गर्छ। सो हाम्रो के भयो त, मेन सपोर्ट सिस्टम इन केस अफ भर्टिब्रेट्स के रहेछ, हाम्रो लिभिङ र इन्डोस्केलेटन पार्ट छ। हेर त, लिभिङ छ र इन्डोस्केलेटन छ। हाम्रोमा के छ, नन लिभिङ एक्जोस्केलेटन पार्ट प्रेजेन्ट छ। हाम्रो नङ र हाम्रो कपालहरु यो सब के हो, यिनीहरु के हुन्छ भन्दाखेरि नन लिभिङ हुन्छ र दे आर एक्जोस्केलेटन। हाम्रोमा इन्डोस्केलेटन के छ, लिभिङ फर्ममा प्रेजेन्ट छ। नेक्स्ट क्वेशनमा जाम। अब यहाँ छ सेकेन्ड भर्टिब्रेट्स हैज अ प्रोसेस दैट इज कल्ड, जो त धेरैचोटि क्वेशन सोधेको। यो चाहिँ मैले फुल राम्ररी एक्सप्लेन गरेको छु आफ्नो र्याबिट बोनको क्वाड सेक्सनको। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने आई भन्ने बटनमा आइरा होला, त्यहाँ क्लिक गर्नु होला। नत्र भए यहाँ म हल्का भनिदिन्छु, त्यहाँ चाहिँ मैले फुल्ली डिटेलमा एक्सप्लेन गरेको छु, त्यहाँ गएर राम्ररी बुझ्दा हुन्छ, बोनको पुरै राम्ररी छ। सो हेर, सेकेन्ड भर्टिब्रे भनेको हाम्रो के भयो, एक्सिस भयो। एटलस भनेको फर्स्ट भर्टिब्रे, सेकेन्ड भनेको एक्सिस भयो। हेर यहाँ हेर्न सकिन्छ, एक्सिसमा भने एक्सिस भनेको सेकेन्ड भर्टिब्रे, त्यसमा के प्रेजेन्ट छ, ओडोन्टोइड प्रोसेस प्रेजेन्ट छ। सो यो ओडोन्टोइड प्रोसेस कहाँ छिर्छ, एटलसको यो भित्र छिर्छ। यहाँ यसलाई भनिन्छ ओडोन्टोइड फ्यासेट। यो छिरेर यसरी छिर्छ। यहाँ छिरिसकेपछि त्यसले बनाउँछ हाम्रो यो माथिपट्टिको यो नेक रिजनमा प्रेजेन्ट हुने जोइन्टलाई भनिन्छ बिट्विन द एटलस एन्ड एक्सिस इज कल्ड एज पिभोट जोइन्ट, पिभोट जोइन्ट। सो यदि अब जोइन्टकै कुरा गरिरहेको छौँ भने यसमा यो एन्सर भनिदिइहालौँ, ओडोन्टोइड प्रोसेस हो। यदि हामी जोइन्टकै कुरा गरिरहेको छौँ भने डिफ्रेन्ट जोइन्ट्सहरुको बारेमा पनि बुझिहालौँ, डिफ्रेन्ट जोइन्ट्सहरुको बारेमा बुझिहालौँ, ठीक छ। अब सबसे पहिला छ हाम्रो यहाँ देयर इज द प्रेजेन्स अफ, यहाँ हाम्रो के छ, पेक्टोरल गर्डल छ, पेक्टोरल गर्डल, पेक्टोरल गर्डल र ह्युमेरस। सो पेक्टोरल गर्डल र हाम्रो ह्युमेरस छ भने, ह्युमेरस छ भने त्यसमा के हुन्छ, यसरी भयो। अनि यो हाम्रो के भयो, पेक्टोरल गर्डल भयो, ठीक छ। यो ल्याम्डा जस्तो स्ट्रक्चरको मैले भनेको थिएँ। सो यो हाम्रो पेक्टोरल गर्डल भयो। त्यहाँ के प्रेजेन्ट हुन्छ, देयर इज द ग्लिनोइड क्याभिटी प्रेजेन्ट हुन्छ। त्यही ग्लिनोइड क्याभिटीमा यसको हेड गरेर बस्छ, ह्युमेरसको हेड गरेर बस्छ। यो हाम्रो हातको हो भयो हैन। सो यो हाम्रो ह्युमेरस गरेर बस्छ, यहाँ बनाउँछ के, बल एन्ड सकेट जोइन्ट। त्यही भएर हामीले यो जोइन्टलाई 360 घुमाउन सक्छौँ। त्यसै गरेर अर्को पर्छ हाम्रो यो जोइन्ट, यहाँ जुन हाम्रो यो जोइन्ट छ त्यहाँ के प्रेजेन्ट हुन्छ, हिन्ज जोइन्ट प्रेजेन्ट हुन्छ। यो के को बिचमा फर्मेसन हुन्छ, देयर इज द, यहाँ प्रेजेन्ट हुन्छ। हेर यिनीहरुको यहाँ तल प्रेजेन्ट हुन्छ, ट्रक्लिया प्रेजेन्ट हुन्छ, ओके हैन, पुल्ली जस्तो स्ट्रक्चर हाम्रो ह्युमेरसमा, ठीक छ। यो पुल्ली जस्तो स्ट्रक्चर र यहाँ तलपट्टि हाम्रो के छ, रेडियस अल्ना छ हैन। सो रेडियस अल्नामा प्रेजेन्ट हुन्छ ओलिक्रानन प्रोसेस और ओलिक्रानन प्रोसेस। सो यो ओलिक्रानन प्रोसेस ठ्याक्कै यहाँ बस्छ र यहाँ हाम्रो यो रिजनमा के बनाइदिन्छ, सरी यो रिजनमा के बनाइदिन्छ भन्ने भन्यो भने यहाँ बनाइदिन्छ हाम्रो देयर इज द फर्मेसन अफ हिन्ज जोइन्ट, ठीक छ, हिन्ज जोइन्ट। त्यसै गरेर सेम गोज फर हाम्रो खुट्टा रिजनमा। हाम्रो सबसे पहिला यहाँ यस्तो खालको स्ट्रक्चर प्रेजेन्ट हुन्छ खुट्टा रिजनमा, यो आधा बनाएको यो पुरै हो। दिस इज कल्ड एज पेल्भिक गर्डल। यहाँ पनि बल एन्ड सकेट जोइन्ट। यहाँ हुन्छ हाम्रो नी जोइन्ट हैन, नी जोइन्टको कुरा गर्न सकिन्छ। तलपट्टि एङ्कल जोइन्ट। अनि एङ्कल जोइन्ट भन्दाखेरि यसमा याद राख्ने भनेको डेल्टोइड रिज र डेल्टोइड लिगामेन्टमा दुईटा फरक कुरा छ। जस्तै हाम्रो यहाँ
के भन्छ इन केस अफ ह्युमेरस, ह्युमेरसमा के हुन्छ एउटा रिज भनेको उठेको भाग हुन्छ, द्याट इज कल्ड एज डेल्टोइड रिज। अनि यदि त्यसमा लिगामेन्ट सोध्यो भने, डेल्टोइड लिगामेन्ट भन्यो भने कहाँ प्रेजेन्ट छ भनेर सोध्यो भने इट इज फाउन्ड इन केस अफ आवर, यो हाम्रो कहाँ प्रेजेन्ट हुन्छ, इट इज फाउन्ड इन केस अफ आवर एङ्कल जोइन्ट। सो एङ्कल जोइन्टमा प्रेजेन्ट हुन्छ। सो यो हाम्रो खुट्टा भयो, खुट्टाको जुन यो जोइन्ट छ यहाँ प्रेजेन्ट हुन्छ के डेल्टोइड लिगामेन्ट। सो यो भइहाल्यो। नेक्स्ट क्वेसनमा जाउँ। एपेन्डिकुलर स्केलेटन, यो त एकदम सिम्पल क्वेसन भयो। हाम्रो स्कल भयो, स्कल पछि यहाँ हुन्छ हाम्रो स्टर्नम, स्टर्नम पछि हाम्रो के हुन्छ यहाँ रिब्स प्रेजेन्ट हुन्छ, हो कि हैन। अनि त्यस पछाडि यहाँबाट निस्किन्छ हाम्रो हातहरू, हात र गर्डल्सहरू के हुन्छ, अनि खुट्टा र गर्डल्सहरू प्रेजेन्ट हुन्छ। सो यो सब के भयो इन्डोस्केलेटन डिफ्रेन्ट पार्ट्स भयो। सो स्कल अनि भर्टिब्रे अनि त्यस स्टर्नम र रिब्स केमा प्रेजेन्ट हुन्छ, एक्जियलमा। अनि एपेन्डिकुलर भनेपछि एपेन्डेजहरू भयो। सो लिम्स र गर्डल्सहरू चाहिँ के हुन्छ एपेन्डिकुलर स्केलेटनमा हुन्छ। यो एकदम सिम्पल क्वेसन भयो। त्यसैगरी जस्तो रिब्स भन्दाखेरि अब हामीलाई मलाई के याद आयो, रिब्स भन्दाखेरि भन्न सकिन्छ ह्युमन्समा के हुन्छ, ह्युमन्समा टोटलमा 12 पेयर्स अफ रिब्स प्रेजेन्ट हुन्छ, हो कि हैन। अनि यसमा के हुन्छ भन्दाखेरि 1 देखि 7 लाई हामी के भन्छौँ ट्रु रिब्स भन्छौँ, 8, 9 र 10 लाई हामी के भन्छौँ भन्दाखेरि फल्स रिब्स भन्छौँ, र फ्लोटिङ रिब्स 11th र 12th लाई भन्छौँ, ठीक छ। सो 7 वटा पेयर्स अफ ट्रु रिब्स, 3 पेयर्स अफ द फल्स रिब्स एन्ड अनदर 2 पेयर्स अफ द फ्लोटिङ रिब्स प्रेजेन्ट हुन्छ। त्यसरी यदि हामी र्याबिटको कुरा गर्छौँ, र्याबिटको कुरा गर्दाखेरि के हुन्छ 1 देखि 7 मा के प्रेजेन्ट हुन्छ, यसमा पनि ट्रु रिब्स प्रेजेन्ट हुन्छ। फल्स रिब्स चाहिँ यिनीहरूको 8th र 9th पोजिसनमा मात्र फल्स रिब्स प्रेजेन्ट हुन्छ, र 11th र 12th मा 10th 11th र 12th यो तीनटा चाहिँ के हो यिनीहरूको फ्लोटिङ रिब्स हो भन्न सकिन्छ। सो यो भयो सिम्पल फर्म। नेक्स्ट क्वेसनमा जाउँ। यस आइसक्यो यही। ओलिक्रानन प्रोसेस कता प्रेजेन्ट छ अघि नै भनिसके, यो कता प्रेजेन्ट छ रेडियस अल्नामा प्रेजेन्ट हुन्छ। हेर यो ओलिक्रानन प्रोसेस हुन्छ, अब रेडियस ठुलो कि अल्ना हेर्दाखेरि थाहा पाइहाल्छौँ अल्ना हुन्छ। यो के हुन्छ हल्का फ्युज भएको हुन्छ, यो र यो पोइन्टमा फ्युज भएको हुन्छ, ठीक छ। अनि ओलिक्रानन प्रोसेस चाहिँ यहाँ के गर्छ हाम्रो माथिपट्टि ह्युमेरससँग एट्याच गरेर के फर्मेसन गर्छ भन्दाखेरि हाम्रो देयर इज द फर्मेसन अफ आवर हिन्ज जोइन्ट। नेक्स्ट क्वेसनमा जाउँ। गोनाड्समा के प्रेजेन्ट, यो त हामीलाई सबलाई थाहा नै हुन्छ। गोनाड्समा कुन ग्ल्यान्ड कुन इपिथेलियम प्रेजेन्ट छ भनेर सोध्यो भने क्युबोइडल इपिथेलियम। सो यसको लागि त एकदम सिम्पल टेक्निक छ, म भनिदिइहाल्छु। स्क्वामस इपिथेलियमको लागि याद राख्ने अल क्यान बी बाप, अल क्यान बी बाप भनेर याद राख्ने, ठीक छ। अनि कलमनार इपिथेलियमको लागि कलमनार भनेपछि जति पनि कलमनार मिन्स लामो लामो सेल्स। सो हाम्रो बडीमा के लामो छ जीआई ट्र्याक्ट। सो जीआई ट्र्याक्टमा के हुन्छ कलमनार इपिथेलियम हुन्छ। त्यसै गरी स्युडो स्ट्राटिफाइड मेनली के हुन्छ भन्दाखेरि स्युडो स्ट्राटिफाइड कलमनार इपिथेलियम हुन्छ। यो सब भनेपछि रेस्पाइरेटरी इपिथेलियम, इट इज अल्सो कल्ड एज रेस्पाइरेटरी इपिथेलियम। यदि हामीलाई सोध्छ युरिनरी इपिथेलियम भनेर सोध्यो अथवा जुन हाम्रो ट्रान्जिसनल इपिथेलियम छ त्यसलाई हामी युटेराइन इपिथेलियम पनि भन्छौँ। भनेपछि जति पनि युरिनरी सिस्टम रिलेटेड धेरै जसो म्याक्सिमम केसमा के हुन्छ भन्दाखेरि ट्रान्जिसनल इपिथेलियम प्रेजेन्ट हुन्छ, ठीक छ। अब यो जस्तो हेर त कलमनार पनि दुईवटा फर्म हुन्छ, एउटा जीआई ट्र्याक्टमा सिम्पल कलमनार भयो हैन। अनि यदि सिलिएटेड छ कपाल भएको, सिलिएटेड मिन्स कपाल भएको, कपाल कसको हुन्छ केटीको हुन्छ। सो केटीबाट याद राख्ने केटी के हुन्छ भन्दाखेरि बुद्धिमान हुन्छ। सो केटी बुद्धिमान भन्न सकिन्छ। सो केटीबाट हामीले याद राख्न सक्छौँ फ्यालोपियन ट्युब र युटेरस, अनि बुद्धिमानबाट याद राख्न सक्छौँ सेन्ट्रल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टम र फ्यालोपियन ट्युब र युटेरसमा के प्रेजेन्ट हुन्छ सिलिएटेड कलमनार इपिथेलियम प्रेजेन्ट हुन्छ। स्क्वामसको अल क्यान बी बाबाट एल्भियोलाई, सिलमिक क्याभिटी, ब्लड भेसल, अनि अर्को पीबाट हुन्छ पेरिकेटियम, पेरिकार्डियम, र किडनीको डिसिटी मेम्ब्रेनमा पनि के हुन्छ स्क्वामस इपिथेलियम प्रेजेन्ट हुन्छ। सो सिम्पल यदि स्क्वामस भन्दाखेरि के हुन्छ सिम्पली जहाँ जहाँ डिफ्युजन हुन्छ नि, जहाँ जहाँ डिफ्युजन फिल्ट्रेसन फङ्सनहरू हुन्छ त्यो के हुन्छ भन्दाखेरि स्क्वामसबाट हुन्छ। कलमनार भनेपछि लम्बा लम्बा सेल फाउन्ड इन द लामो लामो हाम्रो के छ लामो लामो अर्ग्यानहरू जीआई ट्र्याक्ट, ठीक छ। सिलिया भनेपछि कपाल भएको लामो लामो। सो कपाल सिलिएटेड कलमनार केमा हुन्छ फिमेल केटीमा, केटी बुद्धिमान छ भने हैन। सो यहाँबाट फ्यालोपियन ट्युब युटेरस र बुद्धिमान भनेपछि यहाँ हुन्छ हाम्रो सेन्ट्रल नर्भस सिस्टम। अनि त्यस पछाडि यदि स्युडो स्ट्राटिफाइड भनेर सोध्यो भने मेनली के हो रेस्पाइरेटरी सिस्टममा प्रेजेन्ट हुन्छ हैन। मेनली रेस्पाइरेटरी सिस्टममा के हुन्छ यो प्रेजेन्ट हुन्छ भनेपछि हाम्रो ट्र्याकिया भयो, ब्रोङ्कियोल्स भयो, अनि त्यस पछाडि युस्टाचियन ट्युब भयो, त्यसमा के प्रेजेन्ट हुन्छ स्युडो स्ट्राटिफाइड इपिथेलियम। सो यो पनि मैले फुल राम्ररी एक्सप्लेन गरेको छु, यसको छुट्टै लेक्चर त्यो हेर्नु भएको छैन भने तपाईले मेरो च्यानलमा गएर सर्च गर्न सक्नुहुन्छ। इपिथेलियम टिस्युजहरूको बारेमा मैले एक्सप्लेन गरेको छु एनिमल टिस्युजमा, ठीक छ। सो ट्रान्जिसनल इपिथेलियम भनेको युटेराइन भनेपछि युरेटर, अनि युरेटर युरिनरी ब्ल्याडरमा के हुन्छ भन्दाखेरि ट्रान्जिसनल इपिथेलियम लाइन गरेको हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ छ हाम्रो टिथ अफ ककरोच। टिथ अफ ककरोचको कुरा गर्दाखेरि कस्तो हुन्छ, सो यो पनि क्वेसन सोध्छ, ककरोचमा नि धेरै क्वेसनहरू सोध्छ के। ककरोचको
स्ट्रक्चर हो भन्दाखेरि टिथ याद राख्ने सो माउथ कस्तो छ यसको बाइटिङ र च्युइङ टाइपको हुन्छ टिथ सिफोनिङ भनेर सोध्यो भने सिफोनिङ इट इज फाउन्ड इन केस अफ बटरफ्लाई र मथ स्पङ्निङ भनेर सोध्यो भने इट इज फाउन्ड इन केस अफ आवर हाउसफ्लाईमा पाइन्छ पियर्सिङ र सकिङ भनेपछि इट इज फाउन्ड इन केस अफ आवर एउटा इट इज फाउन्ड इन केस अफ केमा हाम्रो मस्किटोमा पाइन्छ ठीक छ सिम्पल भयो बाइटिङ र च्युइङ टाइप इट इज फाउन्ड इन केस अफ आवर ककरोच सिफोनिङ इट इज फाउन्ड इन केस अफ आवर बटरफ्लाई एन्ड मथ सिफोनिङ इज एउटा सिफोनिङ एउटा spawning. Spawning found in case of the housefly. The piercing र sucking is found in case of our. It is found in case of our केमा ओके अनि के अरे केमा पाइन्छ त मस्किटोमा पाइन्छ सो यहाँ हेर त यस्तो खालको स्ट्रक्चर जुन देख्यो यो भनेको ल्यापिङ मुभमेन्ट हो है ल्यापिङ टाइप हो ल्यापिङ टाइप पनि हुन्छ एउटा त्यो चाहिँ केमा पाइन्छ भनेर सोध्यो भने यो चाहिँ पाइन्छ ग्रास होपरमा यो त भयो के हो बाइटिङ एन्ड च्युइङ टाइम इट इज फाउन्ड इन केस अफ ककरोच यो के भयो त यो भयो हाम्रो इट इज टाइप अफ के भयो यो बटरफ्लाईमा हुन्छ घुमेको यदि स्ट्रेट हुन्थ्यो भने के हुन्छ यो भयो पियर्सिङ एन्ड सकिङ यो घुमेको छ सो इट इज सिफोनिङ टाइप नेक्स्ट क्वेशनमा जाउँ एक्सक्रेटरी प्रोडक्ट अफ द टेडपोल यो त एकदम सिम्पल क्वेशन भ्याल्यु टेडपोल कस्तो जस्तो के को फर्म हो यो माछाको फर्म हो फिश हो हैन फिशको फर्ममा जान्छ सो फिशले के एक्सक्रेट गर्छ अमोनिया सो एमोनोटेलिक सो यसले पनि के सेक्रेट गर्नु पर्यो अमोनिया रियल फ्रग चाहिँ के भन्दाखेरि यसले सेक्रेट गर्छ युरिया फ्रग इज युरियोटेलिक ग्वानाइन भने भइहाल्छ युरिक एसिड कसले सेक्रेट गर्छ बर्ड्सहरूले अनि ग्वानाइन भनेपछि हाम्रो जति पनि स्पाइडर्स भयो हाम्रो इन्सेक्ट्सहरुमा पर्छ त्यसले गर्छ ग्वानाइनहरु सेक्रेट गर्ने काम गर्छ नेक्स्ट क्वेशनमा जाउँ यस अब ब्रेन अफ म्यामल्स डिफर फ्रम द ब्रेन अफ एम्फिबियन्स इन ह्याभिङ भन्ने सोधिरहेछ के छ ब्रेन अफ एम्फिबियनमा के छैन त्यस्तो जुन म्यामलमा छ अथवा ब्रेन अफ म्यामलमा के छ त्यस्तो जुन एम्फिबियनमा छैन भन्ने सोध्यो भने म्यामलको ब्रेनको टिपिकल क्यारेक्टरिस्टिक्स भन्ने सोध्यो भने दैट इज प्रेजेन्स अफ कर्पस क्यालोसम हाम्रो ब्रेन भयो ब्रेनको दुईटाको बिचमा के हुन्छ भन्दाखेरि एउटा नर्भको जंक्सन प्रेजेन्ट हुन्छ अथवा गुच्छा त्यसलाई हामी के भन्छौँ भन्दाखेरि कर्पस क्यालोसम दिस इज द क्यारेक्टरिस्टिक्स फिचर अफ द ब्रेन अफ द म्यामल भन्न सकिन्छ अब यहाँ कर्पोरा एलाटा र कर्पोरा कार्डिया यो चाहिँ एकदम इम्पोर्टेन्ट भयो यो दुईटा चाहिँ के भन्दाखेरि मैले भने नि कक्रोच इम्पोर्टेन्ट छ सो कक्रोचको कुनै पार्टहरु धेरै इम्पोर्टेन्ट छ यो के हो भन्दाखेरि दिज आर दी इन्डोक्राइन ग्ल्यान्ड्स अफ द कक्रोच चारवटा यहाँ त्यही मैले चारवटा लिस्ट आउट गरेको छु चारवटा ग्ल्यान्ड्स अफ कक्रोच आर प्रेजेन्ट एउटा हुन्छ इन्टरसेरिब्रल ग्ल्यान्ड यसले सेक्रेट गर्छ के ब्रेन हार्मोन के सेक्रेट गर्छ ब्रेन हार्मोन सेक्रेट गर्छ ठीक छ यसले सेक्रेट गर्छ ब्रेन हार्मोन त्यसैले प्रेजेन्ट हुन्छ प्रोथोराकिक ग्ल्यान्डले सेक्रेट गर्छ इक्डायोजोन के सेक्रेट गर्छ इक्डायोजोन ठीक छ सो इक्डायोजोन भनेको ECDYSONE इक्डायोजोन सो यो पनि सोध्छ इक्डायोजोन केमा पनि सेक्रेट हुन्छ भने सोध्यो भने कक्रोचले सेक्रेट गर्ने काम गर्छ कक्रोचको कुन ग्ल्यान्डले प्याराथोराकिक ग्ल्यान्डले अब कर्पोरा एलाटा र कर्पोरा कार्डिया का भेरी इम्पोर्टेन्ट कर्पोरा एलाटाले सेक्रेट गर्छ जुवेनाइल हार्मोन यस जुवेनाइल हार्मोन अफ द कक्रोच इज सेक्रेटेड बाइ कर्पोरा एलाटा र यसमा जुन जुवेनाइल हार्मोन छ त्यसको नाम हुन्छ नियोटाइनिन अथवा नियोथिनिन भन्न अथवा नियोटाइनिन NEOTHININ नियोटाइनिन र नियोथिनिन भन्न सकिन्छ र कर्पोरा कार्डियाका भनेपछि यसले के सेक्रेट गर्छ कर्पोरा कार्डियाकाले सेक्रेट गर्ने काम गर्छ के त यसले सेक्रेट गर्छ दैट इज द ग्रोथ हार्मोन सो यो चारवटा ग्ल्यान्ड याद राख्नुपर्छ इन केस अफ कक्रोच भेरी भेरी इम्पोर्टेन्ट सो कक्रोचको केसमा याद राख्ने इन्टरसेरिब्रल ग्ल्यान्ड छ जसले ब्रेन हार्मोन सेक्रेट गर्छ प्रोथोराकिक ग्ल्यान्ड छ जसले सेक्रेट गर्छ इक्डायोजोन अनि कर्पोरा एलाटा छ जसले सेक्रेट गर्छ जुवेनाइल हार्मोन व्हिच इज कॉल्ड एज नियोटिनिन और नियोथिनिन अनि कर्पोरा कार्डियाकाले सेक्रेट गर्छ that is the के भन्छ ग्रोथ हार्मोन सेक्रेट गर्ने काम गर्छ अर्को छ अब यो त यो यसको आन्सर त थाहा पाइहाल्यो के रहेछ त भन्दाखेरि जुन कर्पोरा that is corpus callosum is the characteristic features of the brain of the mammal जुन अरु पनि कुनै पनि मा प्रेजेन्ट हुँदैन सो नेक्स्ट क्वेशनमा जाउँ rabbit differ from frogs in the absence of सो फ्रग मा इम्पोर्टेन्ट के प्रेजेन्ट छ त्यस्तो जुन र्याबिट मा छैन सो फ्रग मा प्रेजेन्ट छ के रेनल पोर्टल सिस्टम अनि र्याबिट मा के छैन रेनल पोर्टल सिस्टम के छ एब्सेन्ट छ ठीक छ सो के भयो फ्रगको केसमा रेनल पोर्टल सिस्टम प्रेजेन्ट छ र्याबिटको केसमा रेनल पोर्टल सिस्टम एब्सेन्ट भयो अब हेपाटिक पोर्टल सिस्टम चाहिँ के हुन्छ दुवै म्यामल्समा पनि प्रेजेन्ट हुन्छ र इट इज फाउन्ड इन केस अफ एम्फिबियन्स यो त सिम्पल भयो नेक्स्ट क्वेशन अब टेक्टोरियल मेम्ब्रेन यो त हामीलाई थाहा नै छ टेक्टोरियल मेम्ब्रेन कता प्रेजेन्ट हुन्छ हाम्रो कानको के भागमा कोक्लियाको भागमा प्रेजेन्ट हुन्छ दैट इज कॉल्ड एज टेक्टोरियल मेम्ब्रेन हाम्रो जस्तो हेर त यहाँ के भयो हियर इज द प्रेजेन्स अफ बेसिलर मेम्ब्रेन हैन कोक्लियाको स्ट्रक्चर हेर्दाखेरि यहाँ हुन्छ बेसिलर मेम्ब्रेनको माथि हुन्छ अर्गान अफ कर्टाईको ठ्याक्कै माथि के प्रेजेन्ट हुन्छ भन्दाखेरि घेरेर राखेको हुन्छ देयर इज द प्रेजेन्स अफ द टेक्टोरियल मेम्ब्रेन अरु डिफरेन्ट मेम्ब्रेनहरु छ एउटा हुन्छ रिस्नर्स मेम्ब्रेन भनेर सोध्यो भने पनि केमा प्रेजेन्ट हुन्छ एयर अफ
म्यामल्समा नै प्रेजेन्ट हुन्छ ठीक छ सो यसमा डिफरेन्ट भयो अब डिफरेन्ट सेल्सहरू हुन्छ एउटा डाइटर सेल्स हुन्छ एउटा ह्यान्सेन सेल्स हुन्छ अर्को कौडियस सेल्सहरू हुन्छ सो डिफरेन्ट सेल्सहरू हुन्छ र अर्ग्यान अफ कर्टाई नै भयो मेन इम्पोर्टेन्ट भनेपछि अर्ग्यान अफ कर्टाई भयो त्यस पछाडि डिफरेन्ट सेल्स द्याट इज फाउन्ड इन केस अफ आवर कक्लिया भनेर सोध्यो भने डाइटर ह्यान्सेन्स र कर्डियस सेल्सहरू अनि ब्यासिलर मेम्ब्रेन भयो अनि ब्यासिलर मेम्ब्रेनमा के लाई गर्छ अर्ग्यान अफ कर्टाई त्यसको माथि के प्रेजेन्ट हुन्छ टेक्टोरियल मेम्ब्रेन प्रेजेन्ट हुन्छ अब हाम्रो कोक्लियाको स्ट्रक्चर भन्दाखेरि माथिपट्टि हुन्छ भेस्टिब्युली तलपट्टि हुन्छ टिम्फ्यानी बिचमा के हुन्छ मेडिया हुन्छ सिम्पल कुरा हो साइड साइडमा पेरिलिम बिचमा इन्डोलिम्फ हुन्छ सिम्पल कुरा हो नेक्स्ट क्वेसनमा जाउँ अब के छ ग्राफियन फोलिकल सो फोलिकल जति पनि छ केमा पाइन्छ ओभरी अफ म्यामलमा पाइन्छ त्यो सिम्पल भयो हेर त सबसे पहिला के हुन्छ म्याचुरिङ प्राइमेरी हुन्छ सेकेन्डरी हुन्छ त्यसपछि ग्राफियन फोलिकल भन्छ ग्राफियन फोलिकल के हुन्छ रेडी टु ओभुलेसन रेडी फर दि ओभुलेसन अब हेर यसमा हामीले यदि मेन्सुरेसनको कुरा गर्छौं भन्दाखेरि ओभुलेसन कुन दिनमा हुन्छ अन दि 14th डेमा के हुन्छ ओभुलेसन हुन्छ त्यसलाई इनिसिएट गर्ने काम कसले गर्छ एलएच सर्गले गर्छ सो एलएच जुन ल्युटिनाइजिङ हार्मोन छ त्यसको के हुन्छ एकदम हाई प्रोडक्सन हुन्छ त्यसले के डिटरमाइन गर्छ भनेर सोध्यो भने ओभुलेसन सो ओभुलेसनलाई इन्ड्युस गर्ने काम गर्छ अब एलएच सर्गलाई चाहिँ कसले इन्ड्युस गर्छ कसले यसलाई स्टिमुलेट गर्छ भने एस्ट्रोजेन हार्मोनले सो एस्ट्रोजेनले के गर्छ एलएच सर्गलाई स्टिमुलेट गर्छ एलएच सर्गले के गर्छ ओभुलेसनलाई फाइनली स्टिमुलेट गर्छ कुन दिनमा हुन्छ 14औं दिनमा हुन्छ अनि त्यस पछाडि के हुन्छ यसमा ल्युटियल फेज र फोलिकुलर फेज दुईटा फेज हुन्छ ल्युटियल फेज र फोलिकुलर फेज यो त सिम्पल भ्याल्यु अनि अर्को छ यो एस्ट्रोजेनले एलएच सर्गमा कज गर्छ प्रोजेस्टेरोनले के गर्छ प्रोजेस्टेरोनले चाहिँ सो प्रोजेस्टेरोनले जुन युटेराइनको मेडियल वाल छ मेडियम मिडी पार्टमा एउटा इक्टो मेड अनि इन्डो सो त्यो मेडियन पार्टलाई के गर्छ भन्दा नरिसमेन्ट प्रोभाइड गर्ने काम गर्छ त्यो के हुन्छ थिकेनिङ गर्छ प्रोजेस्टेरोनले त्यसमा हेल्प गर्छ मेन्सुरेसनको बेला र एस्ट्रोजेनले के गर्छ एलएच सर्गमा हेल्प गर्छ एलएच सर्गले फेरि के इन्ड्युस गर्छ ओभुलेसन इन्ड्युस गर्छ नेक्स्ट क्वेशन अब पेयर्स प्याचेज कता प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने इट इज फाउन्ड इन केस अफ आवर इलियम पार्टमा प्रेजेन्ट हुन्छ ठीक छ स्मल इन्टेस्टाइनको इलियम पार्टमा प्रेजेन्ट हुन्छ इलियम पार्टको वालमा प्रेजेन्ट हुन्छ सो दिस इज आवर पेयर्स प्याचेजहरु भयो ठीक छ दिस इज पेयर प्याचेज यसले सेक्रेट गर्नु पर्यो के लिम्फोसाइट्स किन भन्दाखेरि यो आफू के हो लिम्फोइटिक टिस्युज हो अब जुन बेला हामीलाई टाइफोइड छ टाइफोइडमा प्रेजेन्ट भएको कसले कज गर्छ साल्मोनेला टाइफीले के कज गर्छ इन्टेरिक फिभर सो टाइफोइड इज अल्सो कल्ड एज इन्टेरिक फिभर बिकज इन्टेरिक भनेपछि इन्टेस्टाइन रिलेटेड सो किन भन्दाखेरि टाइफोइडको जुन साल्मोनेला टाइफी छ त्यसले एट्याक गर्छ हाम्रो डाइरेक्टली पेयर्स प्याचेजलाई गएर पेयर्स प्याचेजले एट्याक गर्छ जसको कारणले गर्दा हामी के हुन्छ भन्दाखेरि बिरामी पर्छौं त्यही भएर फिभर आउँछ ठीक छ लिम्फोइड टिस्युजलाई गएर एट्याक गर्छ सो इन्टेरिक फिभर त्यही भएर भनिन्छ टाइफोइडलाई नेक्स्ट क्वेशन अब 1/2 अफ द लोअर ज अफ द र्याबिट भनेपछि यो त हामी सबैलाई थाहा छ डेन्टल फर्मुला यो मैले आफ्नो र्याबिट बोनको क्वाडमा भनिसकेको छु जस्तो डेन्टल फर्मुला अफ द र्याबिट भनेर सोध्यो भने 2023 माथिपट्टिको अप्पर जको अनि 1023 लोअर जको सो जोड्ने यो भनेको कस्तो हुन्छ जस्तो यो हाम्रो कम्प्लिट टिथ भयो हैन कम्प्लिट टिथ भयो ठीक छ अप्पर ज र लोअर ज सपोज है अप्पर जमा यसको यति भागलाई के भन्छ यति भाग चाहिँ यहाँ डिटरमाइन गरेको सो अप्पर जको पनि आधा भाग अप्पर जको पनि आधा भाग डिटरमाइन गर्छ सो भनेपछि 2023 अनि तलपट्टि के हुन्छ यति भागलाई डिटरमाइन गरेको 1023 ले ठीक छ सो र्याबिटको केसमा 1023 फर्मुला हुन्छ 3 + 2 5 अनि 1 कति हुन्छ 6 हुन्छ सो आन्सर कति भयो 6 भयो त्यसैगरी ह्युमनको बच्चाको केसमा है बेबीहरुको केसमा कति हुन्छ 20 वटा दाँत हुन्छ 20 वटा दाँतको डेन्टल फर्मुला 2102 तल पनि 2102 हाम्रो दुवैतिर सेम हुन्छ हाम्रो जब सानो हुन्छ हाम्रो कुन दाँत प्रेजेन्ट हुँदैन प्रिमोलार टिथ इज एब्सेन्ट इन केस अफ जब हामी सानो हुन्छौं एडल्टमा आइसकेपछि हाम्रो के हुन्छ 2123 हुन्छ तल पनि 2133 हुन्छ त्यही भएर हाम्रो के हुन्छ 32 वटा दाँत हुन्छ किन भन्दाखेरि यो के हो 3 4 5 6 7 8 हो 8 2 जा 16 भयो 16 कम्प्लिट सेट निकाल्दाखेरि 32 भयो ठीक छ कि छैन अब यिनीहरुमा के हुन्छ भन्दाखेरि 28 वटा दाँत प्रेजेन्ट हुन्छ अनि यिनीहरुमा जुन कुन टिथ एब्सेन्ट हुन्छ इन केस अफ र्याबिट भनेर सोध्यो भने इन केस अफ र्याबिट त्यो बेला क्यानाइन टिथ एब्सेन्ट हुन्छ क्यानाइन टिथमा खाली एउटा स्पेस प्रेजेन्ट हुन्छ त्यो खाली स्पेसलाई हामी के भन्छौं भन्दाखेरि डायस्टेमा भन्छौं ठीक छ नेक्स्ट क्वेशनमा जाउँ अब एफएसएस फोलिकल स्टिमुलेटिङ हार्मोन इज सेक्रेटेड बाइ यो त सबैलाई थाहा हुन्छ एकदम सिम्पल क्वेशन भयो एन्टेरियर पिट्युटरी पोस्टेरियर पिट्युटरीले सेक्रेट गर्ने भनेको बाकी यो पोस्टेरियरको याद राख्ने बाकी सब के हो भन्दाखेरि एन्टेरियर पिट्युटरीले सेक्रेट गर्छ पोस्टेरियरले दुईटा सेक्रेट गर्छ एउटा चाहिँ हाम्रो एडिएस सेक्रेट गर्छ यसले के एडिएस सेक्रेट गर्छ अर्को सेक्रेट गर्छ अक्सिटोसिन अल्सो कल्ड एज लभ हार्मोन सेक्रेट गर्ने काम गर्छ
सो यसमा जुन छ पिट्युटरी ग्ल्यान्डले एउटा छ के देयर इज द प्रेजेन्स अफ आवर एडियस विच इज अल्सो कल्ड एज भ्यासोप्रेसिन दिस इज एन्टी डायुरेटिक हार्मोन एन्टी डायुरेटिक हार्मोन भनेपछि जब बडीमा के हुन्छ बडीमा पानीको कमी भयो त्यो बेला पानी रिस्टोर गर्नको लागि यही एडियस हार्मोनले के गर्छ भन्दाखेरि हाम्रो जुन युरिन फर्मेसन भइसकेको जुन पानी हुन्छ त्यसलाई युज गर्छ फेरि रियुज गरेर ब्लड सप्लाईमा पुर्याउँछ जसले गर्दाखेरि यो भ्यासोप्रेसिन हो ब्लड प्रेसर इन्क्रिज गर्ने काम गर्छ यसले त्यसैगरी अक्सिटोसिन भनेको लभ हार्मोन हो सिम्पल भयो नेक्स्ट क्वेसन सेक्सुअल रिप्रोडक्सन इन द प्रोटोजोन्स सो प्रोटोजोन्स भन्दाखेरि हामी यदि इक्जाम्पल लिउँदाखेरि अघि नै लिएको जस्तै प्लाज्मोडियम हो प्लाज्मोडियमले कसरी प्रोड्युस गर्छ त बाइ द फर्मेसन अफ द स्पोर्स सो स्पोरोगोनी प्रोसेसबाट गर्छ उनीहरूले स्पोरोगोनी के कसको बडीमा कम्प्लिट गर्छ त फिमेल एनोफिलिस मस्किटो सो यो त सिम्पल भ्याल्यु सो सेक्सुअल रिप्रोडक्सन द्याट अकर्स इन केस अफ प्रोटोजोन्स आर द स्पोरोगोनी सिम्पल भइहाल्यो हैन नेक्स्ट क्वेसनमा जाउँ सिलिया इन केस अफ प्यारामेसियम अराइजेस फ्रम सिलिया कताबाट अराइज हुन्छ यो सबैलाई थाहा हुनुपर्छ काइनेटोस्टोमबाट अराइज हुन्छ सो यो जुन भाग चाहिँ या के हुन्छ हेक्सागोनल डिप्रेसन हुन्छ तलपट्टि के हुन्छ बेसिलर मेम्ब्रेन त्यसलाई नै हामी के हुन्छ भन्दाखेरि इट इज कल्ड एज काइनेटोस्टोम त्यहाँबाट के हुन्छ भन्दाखेरि सिलिया निस्किन्छ त्यसमा सिलियाबाट मुभमेन्टमा हेल्प गर्छ त्यही भएर यसलाई हामी के भन्छौँ भन्दाखेरि प्यारामेसियम इज कल्ड एज सिलिएटा भित्र पर्छ हैन यसमा अर्को प्यारामेसियम भन्दाखेरि अर्को इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेपछि के हुन्छ यसमा दुईवटा न्यूक्लियस प्रेजेन्ट हुन्छ दुईवटा फर्म अफ न्यूक्लियस हुन्छ न्यूक्लियर डाइमोर्फिजम शो गर्छ सानो न्यूक्लियसलाई हामी भन्छौँ माइक्रो ठुलो न्यूक्लियसलाई हामी भन्छौँ म्याक्रो ठीक छ अनि त्यसै गरेर अर्को कुरा गर्दाखेरि स्मल छ भनेपछि माइक्रो न्यूक्लियस अनि अर्को छ म्याक्रो न्यूक्लियस यसमा याद राख्ने कुराहरू माइक्रो र म्याक्रो न्यूक्लियस ठीक छ सो माइक्रो न्यूक्लियस भन्दाखेरि एमआई याद राख्ने सो यहाँबाट यसमा के कुन पिगमेन्ट हुन्छ भनेर सोध्न सक्छ सो यहाँबाट प्रेजेन्ट हुन्छ आइडोक्रोमेटिन प्रेजेन्ट हुन्छ पिगमेन्ट कुन पिगमेन्ट फाउन्ड इन केस अफ माइक्रो सो यसको आईबाट याद राख्ने आइडी दुईवटा के छ दुईवटा आई छ सो आइडियोक्रोमेटिन पिगमेन्ट इज फाउन्ड इन केस अफ माइक्रो न्यूक्लियस त्यसै गरेर म्याक्रो न्यूक्लियसमा के पाइन्छ यहाँबाट ओ याद राख्ने ठीक छ सो म्याक्रोमा प्रेजेन्ट हुन्छ भनेर कुन प्रेजेन्ट हुन्छ भने सोध्यो नि माइक्रोमा आइडियोक्रोमेटिन अनि म्याक्रोमा प्रेजेन्ट हुन्छ ट्रोफोक्रोमेटिन यस ट्रोफोक्रोमेटिन प्रेजेन्ट हुन्छ TROPHO ट्रोफोक्रोमेटिन प्रेजेन्ट हुन्छ सो यो पनि याद राख्न सकियो अब हेर प्यारामेसियम कौडाटममा एउटा माइक्रो न्यूक्लियस एउटा म्याक्रो न्यूक्लियस ठीक छ प्यारामेसियम अरेलिया चाहिँ एकदम इम्पोर्टेन्ट भयो अरेलियामा के हुन्छ दुईवटा माइक्रो न्यूक्लियस प्रेजेन्ट हुन्छ त्यही भएर यसले के गर्न सक्छ अटोग्यामी अब यहाँ हेर चारवटा म डिफरेन्ट यसमा पनि धेरैजना कन्फ्युज भइरहेको छ त्यही भएर यहाँ यसको पनि एक्सप्लेन गरिदिउँ अटोग्यामी भनेपछि के हुन्छ आफै भित्रै इन्डोमिक्सिस के भन्छ आफै भित्रै सेल्फ फर्टिलाइजेसन गरेर सिनकारियोन फर्मेसन गर्छ सिनकारियोन आफै अटो मिन्स आफै ग्यामी मिन्स फ्युजन आफै ग्यामिसन अनि भित्र के हुन्छ यसको दुईवटा माइक्रो न्यूक्लियस एउटा म्याक्रो न्यूक्लियस प्रेजेन्ट हुन्छ जसले केमा हेल्प गर्छ भनेर सोध्यो भने अटोग्यामीले केमा हेल्प गर्छ त्यसबाट यसले के प्यारामेसियम अरेलियामा सबसे पहिला देखेको हो र यसले एज अ होल दुईवटा डटर न्यूक्लिया प्रड्युस गर्न सक्छ त्यसै गरी यदि हामी साइटोग्यामीको कुरा गर्छौं भन्दाखेरि साइटोग्यामीमा हामीले के गर्छौं साइटोग्यामी कन्डिसन आयो साइटोग्यामी भनेपछि सी फर साइटोग्यामी सी फर कौडाटम ए फर अटोग्यामी ए फर अरेलिया सो यदि सी फर साइटोग्यामी भनेपछि के हुन्छ इट वाज फर्स्ट सीन इन प्यारामेसियम कौडाटम कसमा देखेको सबसे पहिला प्यारामेसियम कौडाटममा देखेको हो र अटोग्यामी सबसे पहिला केमा देखेको प्यारामेसियम अरेलियामा देखेको अब यो पनि भन्न सकियो अब हेमिक्सिसको कुरा गरौँ हेमिक्सिस भनेपछि चाहिँ यो के हो यसलाई भनिन्छ यो रिप्रोडक्सन भन्दा पनि एउटा प्युरिफिकेसन एक्ट हो रिप्रोडक्सन भन्दा पनि प्युरिफिकेसन एक्ट हो रिप्रोडक्सन भन्दा पनि प्युरिफिकेसन एक्ट हो किन भनेको किन भन्दाखेरि यसमा जुन छ म्याक्रो न्यूक्लियस हामी सबलाई थाहा छ जुन म्याक्रो न्यूक्लियस छ म्याक्रो न्यूक्लियस जुन छ त्यो चाहिँ कसको हेल्पबाट फर्मेसन हुन्छ माइक्रो न्यूक्लियसको हेल्पबाट फर्मेसन हुन्छ तर यदि आफै बडी भित्रै म्याक्रो न्यूक्लियस डिसइन्टिग्रेट भएर फेरि नयाँ म्याक्रो न्यूक्लियसको फर्मेसन गर्छ भने त्यो प्रोसेसलाई भनिन्छ हेमिक्सिस इट इज मोर अफ अ प्युरिफिकेसन एक्ट भनौं अनि इन्डोमिक्सिस भनेपछि के हुन्छ भित्रै मिक्स भइरहेछ है यसमा के हो भन्दाखेरि यो पनि फेरि कसले देखाउँछ प्यारामेसियम अरेलियाले देखाउँछ र आफै भित्र के गर्छ यसलाई भनिन्छ विदाउट फर्टिलाइजेसन प्रोसेस डटर न्यूक्लिया निकाल्ने सो यो प्रोसेसलाई भनिन्छ हामीले जस्तो पार्थेनोजेनेसिस प्रोसेस भन्न सकिन्छ सो इन्डोमिक्सिसबाट हामी यो केमा हुन्छ प्यारामेसियम अरेलियामा यसबाट चारवटा प्यारामेसियम डटर न्यूक्लिया निकाल्न सक्यो अटोग्यामीबाट प्यारामेसियम अरेलियाले दुईवटा निकाल्न सक्यो इन्डोमिक्सिसबाट चारवटा निकाल्न सक्यो सो चारवटा प्रोसेस याद राख्न सकिन्छ नेक्स्ट क्वेशनमा जाउँ
डेभलपमेन्ट अफ एग विदाउट फर्टिलाइजेसन, यो अघि नै भन्छ कि फर्टिलाइजेसन बिना यदि अन्डाको डेभलप हुन्छ त इम्ब्रोको डेभलपमेन्ट हुन्छ भने द्याट इज द पार्थेनोजेनेसिस प्रोसेस। यो त सिम्पल भ्याल्यु। नेक्स्ट क्वेसनमा जाउँ, लिभ्स र स्टिम। यसमा बोटनीको क्वेसन आइरहेछ क्या रहेछ, केही छैन। ग्रासेस भन्ने बित्तिकै हामी सबलाई थाहा छ के हो, यिनीहरूमा प्रेजेन्ट हुन्छ मेन प्रोमिनेन्ट भनेको इन्टरक्यालिमेस्टिम। इन्टरक्यालिमेस्टिमको कारणले गर्दा हाइट बढ्ने हो। सो लिभ्स र स्टिम जुन चाहिँ ग्रासेसमा सोध गयो भने ग्रोन बाई द हेल्प अफ दि इन्टरक्यालिमेस्टिम। इन्टरक्यालिमेस्टिम केबाट डिराइभ भएको हुन्छ, एपिकल मेरिस्टेमबाट डिराइभ भएको हुन्छ। सो हेर त, यो हेर त, नोडको बिचमा प्रेजेन्ट हुन्छ इन्टरनोड, त्यहाँ प्रेजेन्ट भएको मेरिस्टेमलाई भन्छ इन्टरक्याली मेरिस्टेम। त्यसले के गर्छ भन्दाखेरि जोन अफ इलङ्गेसन। सो यो मेन के हो, जोन अफ इलङ्गेसन के हो, बेस्ट इक्जाम्पल हो ब्याम्बू। ब्याम्बू इज द फास्टेस्ट ग्रोइङ ग्रासेस। नेक्स्ट क्वेसन। अब चाहिँ यहाँ प्रोक्यारियोटिक सेल इज मेनली डिफरेन्ट फ्रम द युक्यारियोटिक सेल। अब हेर, प्रोक्यारियोटिक सेल किन डिफरेन्ट छ युक्यारियोटिक सेल भन्दाखेरि न्युक्लियसको आधारमा। किन भन्दाखेरि यिनीहरूको न्युक्लियस न्याकेट हुन्छ, अनि युक्यारियोटिक सेलको न्युक्लियस के हुन्छ, इट इज नन न्याकेट अथवा देयर इज द प्रेजेन्स अफ द न्युक्लियर मेम्ब्रेन। सो यसमा के हुन्छ, एब्सेन्स अफ द न्युक्लियर मेम्ब्रेन हुन्छ। सो अब न्युक्लियर मेम्ब्रेनकै अथवा आउटर मेम्ब्रेनकै कुरा भइरहेछ भने हामी यसबाट याद राख्न सक्छौँ डिफरेन्ट कुराहरू के। सो हेर, यसमा याद राख्ने मेम्ब्रेनलेस अर्ग्यानेलहरूको बारेमा र डबल मेम्ब्रेन। सो यो बाहेक जति पनि हुन्छ त्यो के हुन्छ, एउटा मात्र मेम्ब्रेन भएको स्ट्रक्चर हुन्छ। ठिक छ। सो डबल मेम्ब्रेन यदि अर्ग्यानेलबाट हामी स्टार्ट गर्छौँ भने यसको इक्जाम्पलमा के आउँछ, हाम्रो प्लास्टिड आउँछ। त्यस पछाडि अर्को इक्जाम्पल यसको के हुन्छ, हाम्रो देयर इज द प्रेजेन्स अफ माइटोकन्ड्रिया, र सबसे थर्डमा के हुन्छ, न्युक्लियस। सो डबल मेम्ब्रेन अर्ग्यानेलमा हाम्रो तीनवटा आउँछ, एउटा न्युक्लियस, एउटा प्लास्टिड, एउटा माइटोकन्ड्रिया। ठिक छ। अब मेम्ब्रेनेस अर्ग्यानेलमा जाउँ। मेम्ब्रेनेस अर्ग्यानेल इट इज के हो, माइक्रोफिलामेन्ट, माइक्रोट्युब्युल, nucleolus. Yes, nucleolus is membrane-less organelle. Nucleus is double membrane organelle. न्युक्लियोलस। ठिक छ। अनि त्यस पछाडि अर्को हुन्छ हाम्रो राइबोजोम, त्यस पछाडि अर्को हुन्छ हाम्रो सेन्ट्रियोल्स, र अर्को हुन्छ हाम्रो के, क्रोमोजोम। सो यो सब के हो, मेम्ब्रेन लेस अर्ग्यानेल। के रहेछ, माइक्रोट्युब्युल, माइक्रोफिलामेन्ट, न्युक्लियोलस, अनि त्यस पछाडि प्रेजेन्ट हुन्छ हाम्रो राइबोजोम। त्यही भएर राइबोजोम युनिभर्सली प्रेजेन्ट हुन्छ, युनिभर्सल अर्ग्यानेल भनेर। अनि त्यस पछाडि सेन्ट्रियोल र क्रोमोजोम। अब डबल मेम्ब्रेन भन्ने चाहिँ याद राख्न सकिन्छ, द्याट इज हाम्रो के भन्छ, माइटोकन्ड्रिया, न्युक्लियस, अनि त्यस पछाडि प्लास्टिड्स। यो तीनटा के भयो, डबल मेम्ब्रेन अर्ग्यानेल भयो। यो कहिलेकाहीँ ट्रिपल मेम्ब्रेन पनि सोधिन्छ। ट्रिपल मेम्ब्रेनको टी फर ट्रिपल मेम्ब्रेन, टी फर ट्रान्जोजोम्स याद राख्ने। सो TRANSOMOMS। सो ट्रान्जोजोम्सले के गर्छ, टी फर ट्रान्जोजोम्स, टी फर त्यो चाहिँ के हो, ट्रिपल मेम्ब्रेन अर्ग्यानेल हो। सो नेक्स्ट क्वेसन एन्ड यो लास्ट क्वेसन हो क्या, 30वटा क्वेसन। सो अब छ हाम्रो बायोजेनेटिक ल। यो धेरै धेरै इम्पोर्टेन्ट छ। अन्टोगेनी रिपिट्स फाइलोगेनी, यो मिन्स भनेको। सो सबसे पहिला थाहा हुनुपर्छ बायोजेनेटिक ल कसले दिएको हो, यो हाम्रो दिएको हो अर्नेस्ट हेकलले। कसले दिएको हो, अर्नेस्ट हेकलले दिएको हो। ठिक छ। अनि यो मान्छेले के भन्यो भन्दाखेरि अन्टोजेनी रिपिट्स फाइलोजेनी। अन्टोजेनी भनेपछि इट इज द डेभलपमेन्ट अफ कुनै पनि अर्ग्यानिजम है। अन्टोजेनी भनेको डेभलपमेन्ट अफ अर्ग्यानिजम। सो यसले एज होल के भन्न खोजेको भन्दाखेरि कुनै पनि अर्ग्यानिजम डेभलप हुँदाखेरि पास्टको जति पनि इभोल्युसनमा आउँदाखेरि जति पनि फाइलमहरूको क्यारेक्टरिस्टिक छ, मेनली इन्टरमिडिएट क्यारेक्टरिस्टिक छ, त्यो के गर्छ, रिपिट गर्छ आफ्नो लाइफ साइकलमा। जस्तै यदि हामीले यसको बेस्ट इक्जाम्पल, बायोजेनेटिक लको बेस्ट इक्जाम्पल के हुन्छ, द टेडपोल द्याट मेटामोर्फोसिस इन्टु द फ्रग, अथवा फ्रगको जुन साइकल छ। हेर त, सबसे पहिला जाइगोट फर्मेसन हुन्छ। जाइगोटले के को कुन फाइलमको देखायो क्यारेक्टरिस्टिक्स, प्रोटोजोआको। त्यस पछाडि मोरुलाले कसको, पोरिफेराको। त्यस पछाडि ग्यास्ट्रोलाइल कसको, सेलेन्टरकाको। टेडपोलले के को देखायो, फिसको है, पाइसेसको। त्यस पछाडि फ्रगले अल्टिमेटली के हो, आफ्नो एम्फिबियन्स क्यारेक्टरिस्टिक्स देखायो। त्यसै गरी हामीले पनि यसरी पनि बुझ्न सक्छौँ भनेपछि इम्ब्रोयोनिक स्टेजमा जुन पनि छ, फाइसेस भयो, रेप्टाइल्स भयो, बर्ड्स भयो, ह्युमन्स भयो, सबको के रहेछ भन्दाखेरि इम्ब्रोयोहरूको के छ, इभोल्युसनरी हिस्ट्री चाहिँ सबको सेम छ। हेर त, सबैमा गिल स्ट्रिप्स प्रेजेन्ट छ, नोटोकट प्रेजेन्ट छ, र टेल प्रेजेन्ट छ, हो कि होइन। सो यसले के देखाउँछ भन्दाखेरि हामी जति पनि अहिले जति पनि अर्ग्यानिजम डेभलप हुन्छ त्यसले पास्टमा भएका जति पनि फाइलमहरू छ अथवा त्यो भन्दा लेस जुन एडभान्स्ड फाइलमहरू छ त्यो सबको क्यारेक्टरिस्टिक्स देखाउँदै गएर फाइनली आफ्नो क्यारेक्टरिस्टिक्स शो गर्छ। सो यसले के देखाइरहेछ त, इभोल्युसनको हिस्ट्री देखाइरहेछ हैन। सो बायोजेनेटिक लले के शो गर्छ भन्ने सोध्यो भने इट सोज द इभोल्युसनरी हिस्ट्री।
सो द्याट इज इट फर टुडे गाइज। आज हामीले जुलोजी सेक्सनको 30 वटा क्वेसन्स प्र्याक्टिस गरिसक्यौँ। नेक्स्ट लेक्चरमा हामी बोटनी सेक्सनको बाँकीको 20 वटा क्वेसन्स प्र्याक्टिस गर्छौँ। त्यसपछि हाम्रो 2017 को क्वेसन कम्प्लिट हुन्छ। आजको लागि यति नै गाइज। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् र आई विल बी सीइङ गाइज इन द नेक्स्ट भिडियो। नमस्ते।